हजुरहरूलाई लाग्नु होला यो मेरो हातमा भएको चिज चाहिँ के होला भनेर। यो चाहिँ मौरीको चाहिँ बी प्रोपोलिस अर्थात् मौरीको चोप हो है। यसको चाहिँ एकदमै धेरैवटा फाइदाहरू छ के। जस्तो जहिले पनि त्यो कहिले निको नहुने टन्सिल अनि अपरेसन गर्नुपर्ने टन्सिलको लागि पनि तपाईँले बिहान 10 थोपा बेलुका 10 थोपा यसलाई सेवन गर्नुभयो भने चाहिँ अपरेसन गर्नबाट तपाईँ जोगिनुहुन्छ। र अनि यो चाहिँ एकदमै राम्रो, यसले रुगाखोकीलाई पनि काम गर्ने भयो, पुरानो भन्दा पुरानो पिनासहरूलाई पनि यसले धेरै राम्रो काम गर्छ हैन। त्यसपछि यो चाहिँ जस्तो महिलाहरूको लागि पाठेघरको क्यान्सर, इन्फेक्सन, अनि त्यसपछि के अरे हाम्रो शरीरको विभिन्न बडीहरूको क्यान्सरहरूको लागि पनि यो एकदमै लाभदायक छ। महिलाहरूको विशेष धेरै जसो मैले देखेको चाहिँ दिदीबहिनीहरू चाहिँ पाठेघर इन्फेक्सनको मुख्य कारण भनेको चाहिँ हामीले प्रयोग गर्ने प्याड, अनि त्यसैको कारणले गर्दा आजभोलि चाहिँ धेरै दिदीबहिनीहरू चाहिँ पाठेघर इन्फेक्सनको समस्या चाहिँ प्रत्येक दिदीबहिनीलाई मैले देखे अनुसार चाहिँ 95% दिदीबहिनीहरूले चाहिँ पाठेघरको समस्या छ। त्यो कारण भनेको चाहिँ हामीले महिनावारी हुँदा प्रयोग गर्ने प्याडको कारण हो। र अनि यसको लागि चाहिँ मान्छेहरू कति धेरै उपचार गरेर थाकेको दिदीबहिनीहरू मैले धेरै भेटेको छु। यदि हजुरहरू पनि उपचार गरेर एकदमै थकित हुनु भएको छ, एन्टिबायोटिक खाएर चाहिँ गल्नु भएको छ भने तपाईले सबै एन्टिबायोटिकलाई चाहिँ साइड लगाएर यो मौरीको बी प्रोपोलिस अर्थात् मौरीको चोपलाई सेवन गर्नुस् र आफ्नो पाठेघरलाई स्वास्थ्य राख्नुस् भन्न चाहन्छु। र तपाईलाई यो कहाँ पाइन्छ भनेर चाहिँ तपाईहरुलाई खुल्दुल लाग्न सक्छ। यो चाहिँ हाम्रो युटन इन्टरनेशनल पालीको बिक्री केन्द्रको बटार शाखामा पाउनुहुनेछ। चाहिन्छ भने हजुरहरूले सन्तुमाया तामाङलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।